मजदुर किसान पार्टीको चाहिँ यो के अरे स्विमिङ पुल सफा राख्ने र त्यसैमा रमाउने प्रवृत्ति हो। स्विमिङ पुल तपाईँ एकदम सफा राख्न सक्नुहुन्छ। यो सानो छ, बिहान पानी भर्नुहोस् अनि नुहाउनुहोस्, फेरि झिकेर फालिदिनुहोस्, फेरि भर्नुहोस्। तर तपाईँ के छ भने त्यतिकै स्वच्छ के अरे पोखरी राख्न सक्नुहुन्न। त्यसकारण मैले भने नाम जोडिन्छ तपाईको, त्यही भएर प्रश्न गरेको त। जसले काम गर्छ उसैको काण्डे जोडिन्छ। जसले कामै गर्दैन, जसले हात बाँधेर बस्छ, जो हिँड्दैन उसलाई ठेस पनि लाग्दैन। खोइ सुनिल प्रजापति त्यस्तो हुनुपर्ने त देखिन्छ। सुनिल प्रजापतिको त्यहाँ त के छ भने उत्तर कोरियाको जस्तो शासन छ, उत्तर कोरियाको जस्तो। पोखरीकै हिसाबले उदाहरण दिँदाखेरि नेकपा भनेको फोहोर पोखरी हो, अर्को हिसाबले भन्दाखेरि एउटा कन्टेनर हो जेसुकै पनि अट्ने। र यो कुरा इतिहासले के देखाउँछ भने कुनै बेला प्रतिगमन आधार सचिव भनेर दरबारमा पसेकै पार्टी हो र महाकाली सन्धिपछि 1 खर्ब 20 अर्ब रुपैयाँ आउँछ, देशको एकदमै आर्थिक रूपमा अगाडि बढ्छ, पश्चिमबाट सूर्य उडाउँछ भनेर अहिलेकै प्रधानमन्त्रीज्यूले भन्नुभएको हो। यस अर्थमा अहिले त्यहाँका काम गरी खाने वर्गका प्रतिनिधि भन्दा नेकपाभित्र ठेकेदार, पुँजीपति, एनजिओका सञ्चालकहरू छन्। यसरी हामीले बुझ्न आवश्यक छ। र जहाँसम्म उत्तर कोरियाको भनेर भन्नुभयो, त्यस्तो भइदियो भने उत्तर कोरियाको जस्तो शासन यदि नेपालमा भइदियो भने असाध्यै राम्रो हुन्छ। इटरीका के मिडियाहरू कस्ता छन्? काम नपाएर के गर्छन्? काम नपाए बुहारी के जाति गर्नु भने भन्छ नि इटरीको मिडियाहरू। महिला र शब्द के बोले, कसलाई इङ्गित गरेर बोले? जुन कार्यक्रममा थियो त्यहाँ 50% भन्दा बढी महिला थिए र जुन कुरा मैले भने त्यो कुराको समर्थनमा महिला दिदीबहिनीहरूले ताली पिटेका छन्। एकजना सुन्नुहोस्, त्यसपछि एकजना रहेछ, एकजना को रहेछ म भिजिलान्त नै भन्छु। अल्मलिएको अवस्था कहाँ छ भने जनप्रतिनिधिहरू नै आफ्नो अधिकार क्षेत्रको विषयमा अनभिज्ञ हुनुहुन्छ। त्यस्तो हो र? पक्कै पनि। नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम प्रश्न समयमा। म भोपाल रिटेल। आज हामी 17 वर्षपछि स्थानीय तहमा जनप्रतिनिधिहरू पुगे पछाडि नागरिकका अपेक्षा र त्यसलाई पुरा गर्न उनीहरू कति सक्षम भए भन्ने सन्दर्भमा बहस गर्दैछौँ। खासमा 17 वर्ष पछाडि स्थानीय तहमा जनप्रतिनिधि पुगे पछाडि नयाँ संविधानले अनुसूची 8मा स्थानीय तहलाई कार्यकारिणी, विधायिकी र न्यायिक अधिकार सहितका 22वटा अधिकारहरू दिएको छ। ती अधिकार कार्यान्वयनका मामिलामा स्थानीय तहहरू कति सफल भए अनि नागरिकलाई चुनावताका घोषणा गरिएका घोषणाबाट उनीहरू कतिको पुरा गर्नका लागि सक्षम भए? खासमा समस्या के छन्, नागरिकका अपेक्षा के थिए, त्यसलाई पुरा गर्नका लागि अरू तयारीहरू के भइरहेका छन्, उनीहरूले 2 वर्ष गुजारिरहँदाको अनुभव आज हामी सँगाल्ने प्रयास गर्दैछौँ र त्यो भित्रको चुनौती पनि खोज्नेछौँ। यसका लागि हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापति। नमस्कार। यसैगरी हामीसँग हुनुहुन्छ स्थानीय शासन तथा ग्रामीण विकास विज्ञ प्राध्यापक डाक्टर प्रेम शर्मा। नमस्कार। र हामीसँग हुनुहुन्छ इटहरी उपमहानगरपालिकाका मेयर द्वारिकलाल चौधरी। नमस्कार। स्वागत छ यहरू तीनैजनालाई। धन्यवाद। सुरुवात म सुनिल प्रजापतिज्यू तपाईँबाट गरौँ। 74 जेठ 7मा ओकेर होइन तपाईँले पदभार ग्रहण गर्नुभएको हो। त्यो पदभार ग्रहण गरे यताको तपाईँले जिम्मेवारी सम्हालेको नगरपालिकामा 2 वर्ष बढी भएछ। यो 2 वर्षमा के गर्न सफल हुनुभयो? हामी नेपाल मजदुर किसान पार्टीको तर्फबाट निर्वाचित भयौँ। जनताको बीचमा जे गर्ने भनेर हामीले घोषणा गऱ्यौँ या पार्टीले घोषणापत्र जारी गर्यो, त्यसलाई एक गरी पुरा गर्ने क्रममा छौँ। जस्तो उदाहरणको निम्ति हामीले शिक्षामा जोड दिन्छौँ भन्यौँ। शैक्षिक क्षेत्रमा अहिले भक्तपुर नगरपालिकाले 6वटा कलेज र एउटा मावि आफ्नै स्वामित्वमा सञ्चालन गरिरहेको छ र ती कलेजहरूमा नयाँ विषयहरू थप्ने क्रम पनि जारी छ। र त्यसै गरिकन शिक्षा ऐन अहिले स्थानीय सरकार सञ्चालन ऐन 2074 आइसकेपछि शिक्षाको अधिकार पनि स्थानीय तहमा आयो। हामीले शिक्षा ऐन बनायौँ, स्थानीय पाठ्यक्रम बनाएर हामीले लागू गर्यौँ। त्यसरी नै विभिन्न शैक्षिक क्षेत्रहरूमा विद्यार्थीहरूलाई अझ अगाडि बढाउने क्रममा
एमडी अब एमबिबिएसका विद्यार्थीहरू धेरै छन्। अहिले हाम्रा डाक्टरहरू 30 जना डाक्टरहरू हुनुहुन्छ नगरपालिकाको अन्तर्गतमा 3वटा जनस्वास्थ्य केन्द्रहरू छन्। हामीले स्वास्थ्य क्षेत्रमा पनि प्राथमिकता दिँदै घर दैलोमा हामीले नर्सहरू पुर्याउने काम गऱ्यौँ। त्यसै गरिकन करिब 10 मिनेटभित्रमा नगरवासीहरूलाई स्वास्थ्य सेवा प्रदान गर्न सक्ने त्यो वातावरण हामीले तयार गरेका छौँ र आयुर्वेदिक सेवा केन्द्र खोलेका छौँ। निःशुल्क हामी औषधि वितरण गर्छौँ र त्यसै गरिकन आँखा अस्पताल हाम्रो तिलगङ्गा आँखा अस्पतालसँग समन्वय गरेर अगाडि बढाइरहेका छौँ र त्यसमा दैनिक 100 जना जतिको आँखाको उपचार हुन्छ र आँखाको अपरेसन पनि भक्तपुरमै हुन्छ। सायद भक्तपुरमै आँखाको त्यो अपरेसन हुने, अरू ठाउँमा भने नगरपालिकाको आफ्नै हिसाबले त्यसरी अगाडि बढिरहेको छ। र त्यसै गरिकन जनतालाई अब भूकम्पपछि पुनर्निर्माण सम्पदा निर्माणको कुराहरू आयो त्यहाँ। त्यसपछि मैले तपाईँलाई गर्न बाँकी त अहिले म आफै उठाउन गर्छु। गर्नुभएको यो बिचमा चाहिँ के भनेर हो, शिक्षा क्षेत्रमा स्वास्थ्य क्षेत्रमा पनि हामीले गरेका छौँ। अहिले सम्पदा संरक्षण एकदम ठुलो चुनौतीको विषय भएको हुँदा भक्तपुर नगरपालिकाले आफ्नो क्षमताले भ्याएसम्म सम्पदा पाटी पौवा ढुङ्गेडाँडा जस्ता सम्पदाहरू, पोखरी जस्ता सम्पदाहरू, देवालय शिवालय जस्ता सम्पदाहरू निर्माण गर्ने क्रम जारी छ। आर्थिक कारणले र काठको सहज उपलब्ध नहुँदाखेरि हामीले चाहेर पनि सबै सम्पदा बनाउन सकिराखेका छैनौँ। चुनौताका एकपटक म सम्झिन्छु कि मेयर साहब, नेताहरूले तपाईँ आफै संविधान बनाउने काममा पनि विगतमा सामेल हुनुहुन्थ्यो। आम मानिसलाई चाहिँ यसरी नेताहरूले ललिपप बाँडे जस्तो गरी अभिव्यक्ति मार्फत त्यो आवश्यकताका पुलिन्दाहरू पुरा गर्छौँ जस्तो गरी अभिव्यक्तिहरू बाँडे सिंहदरबार अब गाउँ गाउँमा घरको दैलोमा पुग्छ भने त्यो सिंहदरबार आम मानिसले तपाईँको भक्तपुरमा दैलो दैलोमा पुगेको अनुभूति गरेका छन्। अब त्यो र जनतासँग सोध्नुपर्ने विषय हो। हामीले गर्नुपर्ने निर्वाचनताका बोलेका कुराहरू पनि हामीले गरिराखेका छौँ। त्यति मात्र होइन, त्योभन्दा बढी गर्ने कोसिस गरिरहेका छौँ। त्यसैले सायद जनताले त्यो महसुस गरेको हुनुपर्छ। हस्, तपाईँसँग म केही बेरमा आउँछु। प्राध्यापक डाक्टर प्रेम शर्मा, तपाईँसँग आउँछु। अब भक्तपुरको मेयर साहबको कुरा गर्ने हो भने त जनता त्यहाँ धेरै खुसी छन्, गदगद छन्। यो अपवाद एउटा हुन सक्ला। एज अ होल नेपालभरका सम्पूर्ण स्थानीय तहहरू अपवाद छाडेर कुरा गर्ने हो भने त्यहाँका नागरिकहरू जनप्रतिनिधिलाई धारे हात लाउँछन् भन्दा फरक नपर्ला। यो अवस्था छ कि गलत हो? पक्कै पनि जनताका गुनासाहरू प्रशस्त छन्। धारे हात त त्यस्तो ठाडै गालीका कुरा त नगरौँ, तर गुनासाहरू धेरै, जनताका मागहरू, अपेक्षाहरू, आकाङ्क्षाहरू र उहाँहरूका समस्याहरू समाधान नभएको गुनासोहरू व्यापक रूपबाट भेटिन्छ। जसमा अहिलेको सरकार सम्भवतः नेपालको इतिहासमा अत्यन्त बलियो सरकार छ। केन्द्र, प्रदेश र स्थानीय तहमा पनि सबै सरकार बलियै छ भन्दछु म। तर सरकारले गरेको कार्यको गति हेर्दाखेरि त्यति सन्तोषजनक छैन, जसको कारण जनताहरूले आफ्ना समस्याहरू समाधान नभएको र विगतमा कर्मचारी तन्त्रबाट चलेको 17-18 वर्षको शासन र अहिलेमा तात्विक फरक नपाइरहेको अवस्था छ। अब यो किन भइरहेछ भन्ने कुराहरूको विषयमा खोज्नु आवश्यक छ। किन भइरहेको छ? यो खास गरी किन भइरहेको अवस्था छ? मैले अलिकति क्लज राखेँ है शर्त। मैले केन्द्र सरकारसँग यहाँ जोड्न चाहिनँ। हाम्रो अहिलेको 3 तहको स्थानीय 3टा तहका सरकार छन्, ती सबै स्वायत्त छन्। हो, केन्द्र सरकारले भ्याउँदैन, प्रदेशले भ्याउँदैन भनेर घर दैलोको सरकार हो नि त स्थानीय तह, जसलाई संविधानको अनुसूची 8ले त्यति विभिन्न अधिकारहरू दिएर त्यसलाई शक्तिशाली बनाएको छ। तर जनापेक्षा अभिगत उही छ जनताको। यो कहाँ अल्मलिएको अवस्था कहाँ छ भने जनप्रतिनिधिहरू नै आफ्नो अधिकार क्षेत्रको विषयमा अनभिज्ञ हुनुहुन्छ। त्यस्तो हो र? पक्कै पनि। जस्तै अनुसूची 8 अनुसारको 22वटा अधिकार र साझा अधिकारहरू 15वटा अधिकारको विषयमा उहाँहरू स्पष्ट हुनु पर्यो। त्यो विषयमा उहाँहरू अक्षरशः पालना गर्ने कुरा र अब स्थानीय सरकार अहिले अत्यन्त बलियो सरकार छ, अधिकार सम्पन्न छ। अहिले यहाँले भने जस्तो विधायकी, कार्यकारी र न्यायिक अधिकार, न्यायिक त म त्यति धेरै भन्दिनँ, एउटा सानो समस्याहरू झगडाहरू मिलाउने उपमेयरको अथवा उपाध्यक्षको के अरे संयोजकत्वमा चल्ने त्यो चाहन्छन्, त्यो न्यायिक समिति, त्यो समिति हो त्यो।
न्यायपालिका होइन, न्यायिक न्यायिक क्षेत्रको मात्रै साना झै झगडाहरू मिलाउने कुरामा त्यो एउटा सानो एउटा स्थानीय तहमा मिलाउने एउटा निकाय हो। तर पनि के भइरहेको अवस्था छ भने उहाँहरूले त्यो अधिकार क्षेत्रमा पर्याप्त मात्रामा आवश्यक परेका कानुनहरू बनाएर आफूलाई त्यो सुम्पिएको अधिकार संविधानबाट किटाउनु भएको अधिकार अनुसार त्यसअनुसार काम गर्न सम्पादन गर्न सक्नु पर्यो नि। अधिकार दिइएन, माथिबाट अधिकार खोसियो भन्ने कुराहरूको गुनासोहरू उहाँहरू गर्नुहुन्छ, तर प्राप्त अधिकारको क्षेत्रमा उहाँहरू काम गर्न किन सकिरहनु भएको छैन? तपाईँ भन्नुहुन्छ उहाँहरू जानकार नै हुनुहुन्न। जानकार त्यति उहाँ लिइराख्नु भएको छैन, अथवा उहाँहरू अत्यन्त हल्का फुल्का तरिकाले चलिरहेको अवस्था पाउँदछु। मूल जड समस्या त्यहाँ छ। समस्या त्यो। हस्, तपाईँसँग के बेरमा आउँछु म। इटरी उपमहानगरपालिकाका मेयरद्वारा तपाईँसँग आउँछु। प्राध्यापक डाक्टर प्रेम शर्माले भनेको पनि तपाईँहरूलाई आफ्नै अधिकार क्षेत्रबारे जानकारी छैन। कस्तो खालको जनप्रतिनिधि? धन्यवाद। संविधानले हाम्रो मुलुकको शासन व्यवस्था सङ्घीय लोकतान्त्रिक व्यवस्था हुने ग्यारेन्टी गरेको छ। यो तीनै तहको निर्वाचन सम्पन्न भइसकेपछि हामीले सङ्घीय शासन व्यवस्थाको अभ्यास गरिरहेका छौँ। तीन तहको सरकार, सङ्घीय सरकार, प्रादेशिक सरकार र हामी स्थानीय तहमा निर्वाचित जनप्रतिनिधि अथवा स्थानीय सरकार, यो तीनै तहको सरकारको अभ्यास गरिरहेका छौँ। अघि डाक्टर साहबले भने जस्तै र हाम्रो भक्तपुर नगरपालिकाको मेयरज्यूले भने जस्तै संविधानमै सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको अधिकारका साझा सूचीहरू र एकल अधिकारका कुराहरू निर्दिष्ट गरेको छ। तर डाक्टर साहबको कुरा अनुसार त्यो एकल सूची अनुसूची 8 मा 22वटा रहेछन्। नगर प्रहरी, सहकारी संस्था, एफएम सञ्चालन, स्थानीय कर, स्थानीय सेवा व्यवस्थापन हुँदै 22औं नम्बरमा भाषा, संस्कृति र ललित कलाको संरक्षण विकास जस्ता विषय समेटिएका अधिकार क्षेत्र तपाईँहरूलाई छन्। त्यो बारे तपाईँहरू नै जानकार हुनुहुन्न। डाक्टर साहब त्यो भन्दै हुन्छ। अनि कस्तो खालको जनप्रतिनिधि जुन संविधानले निर्दिष्ट गरेको व्यवस्था तपाईँहरूलाई थाहा छैन? प्रश्न यो सबैलाई एकै डालोमा नहालौँ। तपाईँलाई थाहा छ? थाहा छ, थाहा छ। हामीले अघि डाक्टर साहबले भने जस्तै शिक्षा क्षेत्रमा जुन विकृति थियो, एउटा निजी क्षेत्र, अर्को के अरे सरकारी क्षेत्र। निजी क्षेत्रलाई हामी अब यो के अरे प्राइभेट बोर्डिङहरू र सरकारी विद्यालय भनेको चाहिँ सामुदायिक विद्यालय भनेर हामी भन्छौँ। तिनीहरूलाई पनि व्यवस्थित गर्न जरुरी थियो। त्यो गर्नुभयो? त्यो निजी क्षेत्रले चाहिँ क्लास चढाउने कुरा, त्यसै गरी विद्यार्थी र अभिभावकबाट चर्को शुल्क असुली गर्ने, मापदण्ड नपुगिकन विद्यालय सञ्चालन गर्ने, यी सबै कुराहरू थिए। र सामुदायिक विद्यालयमा पनि विद्यार्थी अनुपातमा कहीँ बढी दरबन्दी भएको, कहीँ कम दरबन्दी भएको, अनि विद्यालयका शिक्षकहरूलाई पनि आफैले पठन पाठन गराएको कुरामा विश्वास नहुने, आफ्ना छोराछोरी निजी विद्यालयमा पढाउने, यो सबै कुराहरू यो सबै नियन्त्रण गर्नको लागि हामीले शिक्षा ऐन ल्याइसकेका छौँ। त्यो अनुसार हामीले ट्र्याकिङ गरिरहेका छौँ। ओके। अझ के हो भने सामुदायिक विद्यालयहरूको दूरदर्शन प्रतिबाट नगर प्रमुख र उपप्रमुखको कार्यकक्षमा हामीले एलसिडी जडान गरेका छौँ। त्यहीँबाट विद्यालयको गतिविधि हामी हेर्न पाउँछौँ। ओके, शिक्षाको त्यो काम गर्नु हो। अर्को कतिवटा ऐनहरू बनाउनु, मानौ अरू सहकारी क्षेत्रलाई नियमन र सञ्चालनका लागि हामीले सहकारी ऐन ल्याइसक्यौँ।
त्यसै गरी जथाभावी घर बनाउने, भवन निर्माण आचार संहिताको मापदण्ड छ त्यसलाई समेत के पालना गर्ने, त्यसलाई समेत हामीले कडाइको साथ पालना गर्नको लागि ती ऐनहरू ल्याइसकेका छौँ हामीले। त्यसै गरी बजारमा अखाद्य वस्तु गुणस्तरहीन खाद्य वस्तु बिक्री वितरण गर्ने, डेट एक्सपायर भइसकेका प्रडक्टहरू बिक्री वितरण गर्ने हामीले उपभोक्ता हित संरक्षण ऐन हामीले ल्याइसकेका छौँ। लगायतका कतिवटा ऐनहरू बनाइसक्नुभयो तपाईँले? हामीले 12वटा जति ऐन हामीले बनाइसक्यौँ। भनेपछि सबै जनप्रतिनिधिलाई एउटै दृष्टिले हेर्नु गलत हो? गलत हो। अब जहाँसम्म के छ भने अब डाक्टर साहबले भन्नुभयो यो स्थानीय जनप्रतिनिधिहरूलाई संविधानमा के व्यवस्था त्यो थाहै छैन। भन्नुको अर्थ के हो भने अब डाक्टर साहब त पढेर हुनुभयो, PhD फिलोसोफर भन्छ, डाक्टर प्राध्यापक पढाउने काम। तर जनप्रतिनिधिहरू सबै डक्टर हुनुपर्छ भन्ने छैन, सबै ग्रेजुएसन हुनुपर्छ भन्ने जरुरी छैन। कतिपय जनप्रतिनिधि साथीहरूको हालत त के छ भन्दाखेरि 10 कक्षा पनि उत्तीर्ण छैन, 8म कक्षा उत्तीर्ण, त्यो खालको अवस्था पनि छन्। कतिपयले स्कुल देखेका छैन, कतिपयले कलेज देखेका छैन। तर के भन्दाखेरि ती साथीहरूमा पनि अनुभव छ। जनप्रतिनिधि हुनको लागि योग्यता चाहिँदैन, क्षमता चाहिन्छ। तर तपाईँ राष्ट्र सेवक बन्ने हो भने योग्यता पनि चाहिन्छ, काम गर्नु पर्यो, क्षमता पनि चाहिन्छ। त्यसकारण तपाईँले क्षमताको कुरा गर्नुभयो। अब पढे लेखेको नभए पनि फरक पर्दैन, तर क्षमता भएको हुनु पर्यो होइन तपाईँको दाबी? तपाईँले संविधानमा भएको व्यवस्थाको हामीलाई जानकारी पनि छ, हामीले त्यो अनुकूलको काम गरेका छौँ। करिब 12वटा जति ऐन पनि बनाइसक्नुभयो। तपाईँ आफैले साउन 1 गते 74 सालको साउन 1 गते पदभार ग्रहण गरेका पहिला निर्णयहरूको पहिलो नम्बर निर्णय म सम्झिन्छु। इटरीमा घुम्ती सार्वजनिक शौचालय सञ्चालन गर्ने, त्यो पनि 1 महिनाभित्र। 1 महिना अझै गएको छैन, 2 वर्ष त गइसकेछ। घुम्ती शौचालयहरूसम्म छैन। अब सुन्नुहोस्, भन्नुहोस् त तपाईँले गरेको निर्णय। यसमा म आउँछु, छोटकरीमा बताउनु। म आउँछु, म जिल्ला अध्यक्ष पार्टीको। नाइ त्यतातिर म आउँछु, त्यसमा ट्याक्कै आउँछु। म हाँसपोसा गाउँ विकासको पूर्व गाविस अध्यक्ष। इटहरीका कतिपय कुराहरू मलाई सूचना थिएन। पहिला पनि घुम्ती शौचालय सञ्चालन गर्न खोजेको रहेछ। जब हामी निर्वाचित भएर आयौँ, हामीमा अलिकति त्यही खालको उत्साह पनि थियो। यो घुम्ती शौचालय घोषणापत्र इत्यादि थियो। हामीले पहिलो बैठकबाट त्यो निर्णय गऱ्यौँ। त्यहाँ भएका हाम्रा कर्मचारीहरूले चाहिँ यो कति उपयुक्त अनुयुक्त भनेर चाहिँ त्यो कुराहरू आफ्नो राय राखेनन्। त्यत्रो अनुभवी मान्छे, जिल्लाको पार्टी आएको पूर्व अध्यक्ष भइसकेको, अनि यति हल्का विषय बनाउने हल्का होइन, पछि हामीले हेऱ्यौँ घुम्ती शौचालयको लागि प्रयोग गरिएको त्यो शौचालय ट्याङ्की इत्यादि पनि अहिले थन्किरहेको छ। पछि हामीले त कुरा गर्दै जाँदाखेरि घुम्ती शौचालय हामीले नगरपालिकाले सञ्चालन गर्ने होइन। यसमा छलफल गर्दाखेरि मैले विज्ञहरूसँग चाहिँ यो निजी क्षेत्रलाई चाहिँ लेख्नु भएको तपाईँले किन के 1 महिनामा सक्छु भनेर त्यो हामीले ट्राई पनि गऱ्यौँ। हामीले ट्राई गऱ्यौँ यो निजी क्षेत्रलाई आह्वान गर्ने, तर निजी क्षेत्रलाई हामीले आह्वान पनि गर्न सकेनौँ। निजी क्षेत्र आउनेवाला पनि थिएन। यो घुम्ती शौचालयको व्यापार गर्न निजी क्षेत्र आउनेवाला पनि थिएन। त्यसैले के भने अब सार्वजनिक शौचालयको कुरा आयो। सार्वजनिक शौचालय केही ठाउँमा छ, तर मुख्य बजारमा चाहिँ छैन। समस्या के रह्यो भन्दाखेरि सार्वजनिक शौचालयको लागि जग्गा त उपलब्ध हुनु पर्यो। जग्गाको बारेमा के भने इटहरीमा चाहिँ समस्या। मैले तपाईँलाई सोधेको प्रश्नको यति हल्का जवाफको अपेक्षा छैन। म तपाईँलाई यो सोध्दैछु, तपाईँले चुनाव अगाडि घोषणा गरेको कुरा पनि सोधिरहेको छैन। हजुर, तपाईँ पदभार ग्रहण गरेको पहिलो दिनको पहिलो निर्णय सोधिरहेको छु। अनि त्यसको गहनता नबुझिकन यति हल्का निर्णय गराइदिने, त्यो पनि गणेशलाल चौधरी जो अनुभवी नेता होइन, अनुभवी जनप्रतिनिधि, अत्यन्तै गम्भीरै भएर त्यो निर्णय गर्यौँ।
निर्णय गऱ्यौँ तर निर्णय कार्यान्वयनमा चाहिँ अनेकौँ तपाईँलाई समस्याहरू पश्चाताप लाग्दैन यस्तो हुँदाखेरि छोडौँ जस्तो लाग्यो मलाई लाग्दैन पश्चाताप। एकजना के अरे विद्वानले भनेका छन्, एकजना विद्वानले भन्नुभएको छ, गुड डिसिजन कम्स फ्रम एक्सपिरियन्स बट एक्सपिरियन्स कम्स फ्रम ब्याड डिसिजन। यु आर म्यान, गो अहेड, डोन्ट वरी अबाउट योर मिस्टेक। त्यसकारण हामीले गरेका कतिपय निर्णयहरू जो किन कार्यान्वयन भयो त्यसको हामी समीक्षा गर्दैछौँ। सबै के अरे गरेका निर्णयहरू न सङ्घीय सरकारको कार्यान्वयन भएको छ न प्रदेश सरकारको कार्यान्वयन भएको छ। अर्को कुरा के छ भने केवल जनप्रतिनिधिले अनुभवको अघि खुब ठुलो धाक लगाउनु भयो तपाईँले, अनुभव नभएको त तपाईँबाटै प्रश्न भइगयो नि। खै ठिक छ, म तपाईँसँग केही बेरमा आउँछु। यो गलत निर्णयबाट अनुभवहरू लिने क्रमले कहाँ पुगिन्छ डाक्टर साहब? उहाँले आफैलाई साबित गरिराख्नु भएको छ, जानकार छ, जानकार कहाँ रहेनछ। निजी क्षेत्रले चलाउनु पनि कम्ती शौचालयको कुरो बिना अध्ययन बिना हावामा उडाइदिने। त्यसो हुँदा त्यसको अध्ययन हुनु पर्यो, त्यसको समस्याहरू के हुन्छ, जनताले अपेक्षा गरेको समस्या के हो भन्ने कुरा पहिचान गर्नु पर्यो। उहाँहरूलाई केले दिन्छ त्यस्तो यस्ता चिजहरू गराउने? उहाँहरूको अब त्यो पपुलारिटीको दृष्टिकोणले उहाँले के गर्नुभयो त्यो आफ्नो ठाउँमा रह्यो, तर कुरा कहाँ रह्यो भने उहाँले 12वटा नीति बनाइसक्नु भयो। त्यो नीति जनताको समस्या समाधान एड्रेस गर्ने खालको समाधान गर्ने खालको थियो कि थिएन, र तिनले गरे कि गरेन। कानुन मात्रै बनाएर हुन्छ, त्यो कानुनको कार्यान्वयन गरेर जानुपर्छ। जस्तै म अहिले एउटा यो मञ्चबाटै देखिराखेको छु, पाटनमा राष्ट्रिय उपभोक्ता मञ्चको प्रेमलाल महर्जनजीको घर अगाडि 3 हप्ता नहुँदै पिच गरेको बाटो भत्केर बेहाल छ। कसले हेर्ने हो त्यो? जनप्रतिनिधिले अनुगमन गर्नुपर्ने हो कि होइन? ठेकदारले के काम गरिरहेको छ हेर्नुपर्ने हो कि होइन? जनताको समस्या समाधान छ कि छैन, गुणस्तरीय काम भइरहेको छ कि छैन भन्ने कुराको अनुभव छैन। उहाँहरू टेबलमा बस्नु भएको छ, कुर्सीमा बस्नु भएको छ, उद्घाटन हिँड्नु भएको छ भन्ने सुनिन्छ होइन? त्यसो हुँदाखेरि उहाँले योजनाको टेन्डर आह्वान मार्फत ठेक्का दिनुपर्ने ठाउँमा तपाईँ चाहिँ एउटा घर बनाउनु पर्यो भने ढोका बनाउने एउटा उपभोक्तालाई, गाह्रो लगाउने एउटा उपभोक्तालाई, जग हाल्ने एउटा उपभोक्तालाई यो काम गरेर तपाईँ झन् भ्रष्टाचारको अखडा बनाउन लाग्नु परेको छ भनेर आरोप छ द्वारिक चौधरीलाई। लाग्यो आरोप। म प्रश्न उठाउँदैछु। उहाँले अहिले पाटनको एउटा उदाहरण दिनुभयो, तपाईँको तिर यसलाई सिन्क्रोनाइज गर्दाखेरि त्यो देखिन्छ। मलाई आरोप लाउनेले मेरा कारणले भ्रष्टाचार बढेको छ, भ्रष्टाचार म लिप्त छु, कतै 1 रुपैयाँ सुन्नुहोस् न, कतै के छ भने 1 रुपैयाँ भ्रष्टाचार मेरा कारणले भएका छन् र मैले भ्रष्टाचार गरेको जन मलाई आरोप लाउनेले प्रमाणित गर्न सक्यो भने नि उनकामा जिन्दगीभर गुलाम बस्छु र आजैबाट राजनीतिक सन्यास लिन्छु। अब डाक्टर साहबले जहाँसम्म कुरा गर्नुभयो नि, म तेज तलवार चलाउने मान्छे हुँ र तेज तलवार चाहने मान्छे हुँ। जतिखेर म हाँसपोसा गाउँ विकासको अध्यक्ष थिएँ त्यतिखेर हाँसपोसा गाउँ विकासको नीति कार्यक्रम बजेट बनाउँदाखेरि बजेटको मस्यौदाको बारेमा हामी छलफल गरेका थियौँ। पार्टीका केही पढे लेखेका साथीहरू थिए अनि मलाई त बजेट यस्तै हुन्छ, गाउँ विकासको बजेट यस्तै हुन्छ मैले भनेका थिएँ। हाम्रो सामर्थ्यले बजेट यस्तै बनाउने हो। तपाईँ जस्ता पढे लेखेका विद्वानहरू त चुनावमा उठ्ने हिम्मत पनि गर्दैन। तपाईहरू जस्ता विद्वान मान्छे कलम चलाउने अनि के हो भने जागिर खाने, अलिक अप्ठ्यारो रिस्क नउठाउने। अनि अहिले पनि भन्छु स्थानीय तहमा पिएचडी गरेका डाक्टर साहबहरू म चाहिँ मुलुक बनाउँछु, म चाहिँ के अरे स्थानीय सरकारबाट पुरापुर सेवा दिन्छु भने कोही पनि चुनाव लड्न हिम्मत गर्दै गर्दैन। डाक्टर साहबहरूले चुनाव लड्न त हिम्मतै गर्दैन। स्थानीय तह काम के हुन्छ भने आफ्नो कार्यक्षेत्र हुन्छ। हाम्रो काम जनप्रतिनिधि बन्ने भए हामी सायद पिएचडी पनि गर्दैन थियौँ होला। पिएचडी गरेको नै कैयौँ साथीहरू अहिले जनप्रतिनिधि छन्। रहेको कुरो कहाँ हो त भन्दा हामी चाहिँ प्राज्ञिक क्षेत्रमा काम गरेको र ऐन कानुन बनाउने नीति नियम बनाउने व्यक्ति र संस्था र निकायलाई सहजीकरण गर्ने व्यक्तिहरू हो हामीहरू भन्ने त्यो अर्थमा मैले उहाँलाई औल्याउँदैछु कि उहाँलाई मात्र होइन, मैले जनरल उसमा सबैलाई सम्बोधन हुने तरिकाले भनिरहेको छु कि कुरा काम कहाँ हो त भन्दा नीति बनाइसकिए
गरिसकेपछि उहाँले पहिला हाँसपसामा जुन किसिमको के अरे गाविसको अध्यक्ष सम्पादन गर्नुभएको थियो त्यो थोरै एरियामा गर्नुभएको थियो। उहाँले भने मलाई इटहरीको पल्लो क्षेत्रको मलाई अनुभव थिएन। अब समस्या अन्त थियो भने उहाँले के गरिएको हुनुपर्छ भने प्राविधिक लगायत आफ्नो सल्लाहकार राख्न सक्ने पनि स्थानीय शासन के अरे ऐन 2074 अन्तर्गतको प्रोभिजन छ। उहाँले त्यो राख्न सक्नुहुन्छ। त्यो सक्नुहुन्छ उहाँले भने त्यो तरिकाको सरसल्लाह र स्थानीय के अरे स्थलगत निरीक्षण गरिसकेपछि कहाँ सम्भव छ कहाँ सम्भव छैन, जनताको आकाङ्क्षा कति छ र निजी क्षेत्र भनेको नाफाखोरी क्षेत्र हो। नाफाखोरी क्षेत्रले दिशा व्यवस्थापन गर्दै हिँड्ने अवस्था त छैन। त्यसो भए नाफा आउँछ भने गर्छ। जस्तै अहिले यहाँ अहिले फोहोर उठाउने संस्थाहरूले मनज्ञ पैसा कमाइराखेछन् हैन। यहीँ काठमाडौँमा देखिराखेको छ एउटा फोहोर गर्ने संस्थाले महिना केही न 4-5 लाख रुपियाँ कमाउन सकेको छ। त्यही फोहोरबाट मोहर बनेको अवस्था पनि छ भने त्यस्ता क्रिटिकल कुराहरू पनि उहाँहरूले नजर गरेर जानुपर्ने अवस्था छ भने त्यो शौचालय उत्पादन भएको हो दिशा पिसाबलाई नियोजित तरिकाले कृषिको क्षेत्रमा लगाउने किसिमको योजना छैन सोध्नुहोस् न उहाँलाई। अथवा त्यसलाई कसरी व्यवस्था गर्ने पब्लिक ल्यान्ड छैन भन्न अलिकति अप्ठ्यारो हुन्छ। एउटा टोइलेट सार्वजनिक टोइलेट बनाउँदा कति फिटको स्क्वायर फिटको जमिन आवश्यक पर्छ भन्ने उहाँहरूको क्यालकुलेसन हुनुपर्ने कुरा हो। म त्यसरी भन्दैछु र उहाँहरूले नीति बनाउँदाखेरिमा त्यो नीति कति पाएको छ छैन भन्ने कुरा चाहिँ सरकारवाला ठाउँमा गएर स्थलगत अध्ययन अनुसन्धान गरिसकेपछि बनाइने कुराहरू हुन् र त्यसमा कानुनको क्षेत्रबाट उहाँहरू अनभिज्ञ हुनुहुन्न भने त्यसको कार्यान्वयन गर्दाखेरि के समस्याहरू उल्झनहरू आउँछन् भन्ने कुरा त विज्ञ हुनु पर्यो नि त। त्यसमा चाहिँ कमजोरी देखियो बस कुरा त्यो हो। अथवा हाँसपोसाका लागि उहाँले 22वटा अधिकार थाहा नभएको होइन तर कार्यान्वयन गर्दाखेरि कसरी जाने भन्ने कुराको थाहा नभएको भन्दैछु। तपाईँसँग केही बेरमा आउँछु म सुनिल प्रजापति मेयर साहब तपाईँसँग आउँछु। अलिक ढिला पनि भयो तपाईँसँग आउनु। तपाईँले अघि गरेको कामको त बताउनु भयो, केही नगरेका काम स्वयं तपाईँले नै बताएअनुसार हनुमन्ते खोला सुधार गर्ने कुरा थियो, त्यो अहिलेसम्म सुधार हुन सकेन। आम मानिसहरू अहिले पनि बर्खा लागे पछाडि त्राई भएर बस्नु परेको अवस्था छ। खानेपानीको हाहाकार भक्तपुरमा अहिले पनि गइछ। अब सम्पदा संरक्षणको मामिलामा सम्पदाको मामिलाले चाहिँ भक्तपुर आज 115वटा सम्पदामा 83वटादेखि बाहेक अरू सम्पदा बनिन सकेको अवस्था छैन। त्यो धरोहर अझै जीवित भएको जस्तो अवस्था देखिन्न। अहिले यी समस्या त छन् तपाईँकोमा। यसमा समस्याहरूमा हनुमन्ते खोला सुधारको काम पनि जारी छ। जुन कुरा जनतालाई हामीले भनेका थियौँ त्यसै गरिकन यो खानेपानीको विषयमा पनि हामीले समस्या सम्बोधन गर्ने प्रयास गरिरहेका छौँ। ठाउँ ठाउँमा डिप बोरिङ गरेर ट्याङ्की फिल्टर समेत अहिले जडान गरिसकेका छौँ। केही समयपछि हामी त्यसलाई पनि समाधान गर्न लाग्छौँ र त्यसै गरिकन एउटा चाहना भक्तपुरवासी जनताको चाहना देशकै निम्ति आवश्यक खोपो विश्वविद्यालय स्थापना गर्ने हाम्रो सोच थियो। तर सरकारको पक्षपातपूर्ण व्यवहार र पूर्वाग्रही दृष्टिकोणले गर्दा खोपो विश्वविद्यालय हामीले पाउन सकिरहेका छैनौँ। किनभने हामीले व्यवस्थित रूपमा कलेजहरू सञ्चालन गरिरहेका छौँ। तपाईँले यो भन्दै हुन्छ सरकारको पक्षपातपूर्ण व्यवहार र पूर्वाग्रही दृष्टिकोण। हामी त्यही नै भन्छौँ। खोपो विश्वविद्यालयको माग गर्नुभन्दा पछाडि आएका विभिन्न राजश्री जनक विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय लगायतका विश्वविद्यालयले सम्बोधन पाइसकेका छन् र त्यसै गरिकन यो वर्षको आर्थिक बजेटमा पनि त्यस्तै खालका कुराहरू आएका छन्। जस्तो सेनासँग सम्बन्धित अनि मदन भण्डारी विश्वविद्यालय तर खोपो विश्वविद्यालयको आएन। त्यो किन आएन भन्दा पूर्वाधारहरूको पूर्ण बन्दोबस्त छ, सबै कुरा व्यवस्थित छ, विधेयक संसदसम्म पुगिसकेको छ। त्यो नल्याउनुको कारण के हो? यस अर्थमा हामी भन्छौँ सरकारले भागभण्डा गरेर तपाईँहरूसँगै गोत्र मिल्नेहरूको छ कम्युनिस्टकै, उसले त्यसो गर्छ। रङ मिल्छ काम मिल्दैन। सिद्धान्तमा कम्युनिस्ट भन्छन् तर कम्युनिस्ट अनुसारको व्यवहार गर्दैन। नेपाली काङ्ग्रेसले जे काम गर्यो त्यही कामहरू अहिलेको नेकपा नाउँको पार्टीले पनि गरिरहेको छ। त्यस हिसाबले हेर्ने हो भने नेपाली जनताले अब एउटै सिक्काका दुई पाटा हुन् भन्ने त्यसरी बुझ्न आवश्यक छ। त्यसैले नामले कम्युनिस्ट हुने होइन, काम कम्युनिस्ट के हो भन्ने कुरा त्यो सिद्धान्त अनुसारको व्यवहार छ कि छैन भन्ने हेर्नुपर्छ। त्यसैले कसैलाई चिन्नुभन्दा अगाडि उसले बोलेको र उसले गरेको कामको परिणामलाई हेर्नुपर्छ। अहिले निजीकरणलाई जो दिइराखेको छ
तपाईँ भन्नुहोस् अहिले विश्वविद्यालय कलेजहरू अहिलेसम्म नेकपा एमाले माओवादी अहिले नेकपा समेतको सबै कम्युनिस्ट पार्टीको अहिलेसम्मको सरकारले कुनै एउटा विश्वविद्यालय सरकारी स्थापना गर्यो, कुनै एउटा विश्वविद्यालय कुनै कल कारखाना सरकारले स्थापना गर्यो भने छैन, बरु निजीकरणलाई प्राथमिकता दिइरहेका छ। त्यसैले निजीकरणको पक्ष लिनेहरू पुँजीवादी हुन्छन्, सरकारको पक्ष या जनताको पक्ष लिनेहरू कम्युनिस्ट हुन्छन्। यस अर्थमा हेर्ने हो भने मैले कुनै एकजना शिक्षा राज्य मन्त्रीको सम्भवतः अभिव्यक्ति सुनेको, स्वास्थ्य र शिक्षाको त जिम्मा लिन सक्ने अवस्थामा स्थानीय तह छैनन्, यो त अब केन्द्रले लिनुपर्छसम्मको पनि कुरा सुन्यो। अनि तपाईँहरूलाई कसरी विश्वविद्यालयको अनुमति देला? हो, जिम्मै लिन सक्नुहुन्न भने पदमा बस्दैमा सबै कुरा बुझ्छन् भने होइन। उहाँहरूले सबैलाई सायद भन्नुभएको होइन होला, हामी त्यसरी नै बुझ्छौँ। किनभने भक्तपुर नगरपालिकाले कलेज नै 6वटा व्यवस्थित रूपमा सञ्चालन गरिरहेको छ। पूर्वाञ्चल विश्वविद्यालयको सम्बन्धन प्राप्त इन्जिनियरिङ कलेज, पूर्वाञ्चल विश्वविद्यालयका जति पनि कलेजहरू छन् त्यसमा नम्बर 1 नै छ, त्यसमा कुनै शङ्का गर्नुपर्ने कारण छैन। त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त खोप कलेज अफ इन्जिनियरिङ त्यसरी नै राष्ट्रिय स्तरमा पहिलो र दोस्रो स्थानमा आउँछ। यसरी व्यवस्थित सञ्चालन गरिरहेको छ भने खोप विश्वविद्यालय बनायो भने हामीलाई सम्बोधन दियो भने हामी देशकै एउटा नमुनाको विश्वविद्यालयको रूपमा हामी गरिदिन्छौँ, त्यो देखाइदिन्छौँ। त्यसैले कति मन्त्रीहरूले कानुन के हो भन्ने कुरा, जस्तो अहिले डाक्टर प्रेम शर्माज्यूले भन्नुभयो जस्तै, त्यस भक्तपुर नगरपालिकाको लागि लागू हुँदैन। किनभने अधिकार क्षेत्रबारे अनभिज्ञ छन् भने त्यो होइन, हामी अत्यन्त स्पष्ट छौँ। त्यही ऐनलाई ध्यानमा राखेर मन्त्रीजीले जे बोल्नुभयो शिक्षा र स्वास्थ्य अधिकार स्थानीय तहले लिन सक्दैनन् भनेको सिधै संविधान विपरीत काम हो। किनभने मावि तहसम्म अहिले 12 कक्षासम्म भनौँ, मावि तहसम्मको सम्पूर्ण एकल अधिकार छ। अहिले शिक्षा ऐन हामीले बनायौँ, अहिले मावि तहको सबै प्रक्रिया हामीले नै गरिराखेका छौँ, हामीले कुनै शङ्कै छैन। सहकारी सम्बन्धी अधिकार हामीलाई दिएको छ। सहकारी सम्बन्ध अहिले 156वटा सहकारीहरू छन्, 92वटा विद्यालयहरू छन्, त्यो हाम्रो ऐन अनुसार अहिले चलिराखेको छ। त्यसै गरिकन हामीले कला संस्कृति संरक्षण ऐन बनायौँ। हामीले सम्पदा क्षेत्रभित्र बाहिरका मान्छेहरूले जग्गा किन नपाउने बन्दोबस्त गर्नुपर्छ भनेर अहिलेको प्रावधानमा हामीले राखेका छौँ। सम्पदा संरक्षण हामी नगरपालिकाले गर्ने हो भन्यो। त्यसै गरिकन सम्पदा संरक्षणको निम्ति नगरपालिका गाउँपालिकाहरू सबै पालिकाहरूमा एकाडेमीहरू स्थापना गरिदिनुपर्छ। एउटा भाषा, एउटा संस्कृति हजारौँ वर्षको परिणाम हो। त्यो एउटा अक्षर निर्माण गर्नको निम्ति कति वर्ष लाग्यो होला, एउटा शब्द एउटा भाषा निर्माण गर्नको निम्ति हजारौँ वर्ष लाग्छ। त्यो एउटा सम्पत्ति लोप भयो भने, त्यो एउटा भाषा लोप भयो, शब्द लोप भयो भने हाम्रो सम्पत्ति लोप हुन्छ। त्यसैले त्यो राष्ट्रिय सम्पत्ति हो। समाज विकासको क्रममा विकसित भएको त्यो भाषा, त्यो संस्कृतिलाई हामीले जगेर्ना गर्नुपर्छ। त्यसको अधिकार हामीसँग छ। त्यसै हामीले कला संस्कृति संरक्षण विधेयक बनायौँ। त्यसै गरिकन सरकारी अनुमतिको कुरा आयो। हामीलाई अहिले ट्राइसाइकलहरू हामीले किनेर ल्यायौँ। फोहोर सफा गर्नको निम्ति कुहिने र नकुहिने हरेक दिन हामी फरक फरक दिनमा हामी सङ्कलन गर्छौँ। तर नेपाल सरकारले त्यसलाई अनुमतिसम्म दिँदैन। हामीले हेऱ्यौँ त्यसमा साझा अधिकार क्षेत्रभित्र पर्छ। हामीले सवारी अनुमति सम्बन्धी एउटा ऐन पनि बनायौँ। कथम कदाचित भोलि अधिकार बाँडफाँड भएको अवस्थामा त्यो फरक पर्न सक्छ, तर हामीले अहिले बनाएर चालु गरिसकेका छौँ। त्यसै गरिकन हामीले नगर प्रहरी विधेयक बनायौँ। फोहोर मैला व्यवस्थापन सम्बन्धी, कर मापदण्ड सम्बन्धी, अनुगमन सम्बन्धी, अपाङ्गता सम्बन्धी 17वटा ऐन त हामीले बनाइ नै सकेका छौँ। त्यसदेखि बाहेक ऐन विनियमहरू कार्यविधिहरू थुप्रै हामीले बनाइसक्यौँ, जति हामीलाई आवश्यक छ। तर कार्यान्वयनको पक्ष त्यसको ग्राभिटी बुझ्न सकिएन जस्तो गरी उहाँले आशय व्यक्त गर्नुभयो। अघि डाक्टर प्रेम शर्माले कतिले गर्नु भएन होला। हामीले व्यवस्थालाई हेर्ने हो भने प्रदेश कानुन बमोजिम भनेर त्यो स्थानीय तहका कानुन ऐन नियम नीति नियमलाई चाहिँ प्रदेश कानुनसँग रिलेट गरिएको छ। त्योसँग बाजियो भने भोलि बाजेको हदसम्म बदर हुन्छ। यो हतारहरूले केही छ भने त्यसमा त कोही शङ्कै छैन। तर प्रदेश सभाले 3 वर्ष, अब बाँकी छ हाम्रो 3 वर्ष, 3 वर्षसम्म पनि कानुन बनाइदिएन भने के हामी चुप लागेर बस्ने? त्यसैले हामी निर्वाचित भएर गएको केही समयपछि नै हामीले संविधानमा भएका सबै ऐनहरू हामीले बनाउन थाल्यौँ। भोलि केही गरिकन प्रदेश सभाले ऐन बनाएको अवस्थामा बाजिएको छ भने त्यो हदसम्म खारेज होला त्यो। तर त्यो नबनाएसम्मको निम्ति त काम त चलाउनु पर्यो। त्यसकारणले हामीलाई प्राप्त अधिकार हामीले अत्यन्त सोच विचारपूर्ण ढङ्गले सदुपयोग गरिरहेका छौँ। ऐन कानुन नियम विनियमहरू बनाइरहेका छौँ। र सँगसँगै हामीले भन्नुपर्ने एउटा कुरा, जस्तो ठेकेदारको कुरा आयो, भक्तपुर नगरपालिकाले कुनै संरचना ठेकामा दिँदैन। अहिले एकदमै
के अति आवश्यक भएको अवस्थामा मात्रै हामी उपभोक्ता समिति मार्फत काम गराउँछौँ। उपभोक्ता समितिको काममाथि प्रश्न त्यो ठिक छ, म त्यही भन्न खोजेको। हाम्रो उपभोक्ता समिति सायद अन्य ठाउँको भन्दा फरक होला। हामीले त्यहाँ चन्दा पनि दिन्छ, श्रमदान पनि लागू गर्छौँ। हामी कति प्रतिशत श्रमदान उठ्यो भन्छौँ। जस्तो म केही उदाहरण पनि दिन सक्छु। अहिले एउटा मन्दिर निर्माण भइराखेको छ, त्यहाँ वाकुपति नारायण भनिन्छ त्यसलाई। त्यहाँ अहिले 82 लाख चन्दा नै उठिसकेको छ। श्रमदान त छँदैछ, हाम्रो काम छँदैछ। त्यसै गरेर अहिले भैरवनाथको मन्दिर बनिराखेको छ, लाखौँ रुपियाँ त्यहाँ चन्दा उठिराखेको छ। र जति पनि काम हुन्छ त्यहाँ श्रमदान र चन्दा सङ्कलन हामी गर्छौँ। त्यो हिसाबले उपभोक्ता समिति मार्फत गराउँदाको फाइदाहरू पहिलो त्यसमा अपनोटो हुन्छ। मेरो ठाउँमा हाम्रो हो यो संरचना, हामीले राम्रो बनाउनु पर्छ भन्ने हुन्छ। दोस्रो कुरा केही कतै पनि कमजोर बनाउँदैन, उसले एकदमै बलियो संरचना बनाउँछ। र तेस्रो कुरा के हो भने त्यसरी संरचनाहरू निर्माण गर्दाखेरि नगरपालिकाको भएको पैसा जनताको बिचमा जान्छ, अर्थात् जनताले रोजगार पाउँछ। यो प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर होइन, नगरपालिकाको भएको पैसा हामीले रोजगारमा खर्च गर्नुपर्छ। हामी आफैले निर्माण गर्दा त्यो अनुभव हामीले सँगालेका छौँ। अनि मेयर साहब, तपाईँको मपाइतो गरिदिनु खोजे होइन, त्यही कम्युनिस्ट स्कुलिङबाट आएको एउटा कम्युनिस्ट कार्यकर्ता आज जनप्रतिनिधिको हैसियतमा त्यहाँ कार्य सम्पादन गरिरहेको छ नगरपालिकामा। त्यहाँको काम रोल मोडल जस्तो हुने, त्यो नगरका चाहिँ नर्सहरू पनि केयरिङ गर्नका लागि वृद्धकामा पुग्ने, वृद्ध भत्ता पुग्ने, पार्करमा जिमखानाको व्यवस्था हुने, ठाउँ ठाउँमा एकाडेमीहरू निर्माण हुने, देखिने गरी काम पनि हुँदो रहेछ, नीतिगत कानुनहरू पनि बन्दै जाँदो रहेछ। अन्यत्र तिमी कम्युनिस्टले सम्हाल्ने ठाउँमा यस्तो देखिन्न। समस्या के को छ, तपाईँलाई के लाग्छ? होइन, समस्या त नीतिगत रूपमै छ। जस्तो त्यही नीति, त्यही कानुन, त्यही व्यवस्था होइन अन्यत्रलाई पनि। नेपाल मजदुर किसान पार्टीको जे सिद्धान्त छ, हामी जुन स्कुलिङबाट आएका हौँ त्यो अनुसार हामी कार्यान्वयन गर्न खोज्छौँ। जस्तो हाम्रो पार्टीले के सिकाउँछ भने राजनीति भनेको सेवाको निम्ति हो, राजनीति व्यापार होइन। पैसा कमाउने होइन, त्यही त मैले भन्न खोजेको। कथमका लागि कसैले पैसा कमाउनु छ भने व्यापार गर्न जानुहोस्। हाम्रो पार्टीका हाम्रा अध्यक्षज्यू लगायतका हाम्रा नेताजीहरू त्यही भन्नुहुन्छ, त्यही अनुसार हामी त्यही काम गरिराखेका छौँ। जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले भएको जागिर छोडेर, भएको व्यापार छोडेर आउनुभएको छ। र हामीले भन्ने गर्छौँ, हामीले सेवाकै निम्ति आएको हुँदा जनतामा केन्द्रित, त्यसमा पनि काम गरी खाने वर्गलाई केन्द्रित गरेर काम गर्नुपर्छ। जे काम गर्दाखेरि कामदार वर्गको फाइदा हुन्छ त्यो काम गर्नुपर्छ। जस्तो प्राथमिकतामा हामीले शिक्षालाई राख्यौँ, किनभने शिक्षा अत्यन्त महँगो भएको छ। हामीले किन्नुपर्ने अवस्थामा छ अहिले। एउटा कक्षामा नर्सरी मात्रै पढाउनु पनि 4000 5000 पैसा लिन्छ। गरिबको निम्ति त त्यो सपना हो। एकजना डाक्टर पढाउनुको निम्ति 50-60 लाख पैसा चाहिन्छ। गरिबहरूको निम्ति त्यो सपना नै भएको छ। त्यसकारण हामीले के भन्छौँ भने नगरपालिकाले सक्दो शिक्षालाई प्राथमिकतामा राख्नुपर्छ भनेर शिशु स्याहार केन्द्रदेखि विश्वविद्यालयसम्म हामीले बनाउनु पर्छ। त्यसको अर्थ भक्तपुर नगरपालिकाको निम्ति मात्रै होइन, अहिले मनाङदेखि बाहेक 76 जिल्लाका विद्यार्थीहरूले पढिसकेका छन्। अहिले 65 जिल्लाका विद्यार्थीहरू पढिरहेका छन्। 5600 भन्दा बढी विद्यार्थीहरू नगरपालिकाले खोलेका कलेजहरूमा अहिले पढिरहेको अवस्था छ। त्यसकारण भक्तपुर नगरपालिका कहिले भक्तपुर भन्ने हिसाबले सोच्दैन। देशको एउटा सबैतिर त्यस्तो भइदियो भने गरिब जनताको निम्ति फाइदा हुन्छ। शिक्षामा हामीले जोड्यो, पार्टीको नीति अनुसार हामी काम गर्छौँ। कम्युनिस्ट पार्टीले त सेवा नै भन्छ नि, अरूमा त्यस्तो देखिएन के भयो त्यहाँ विकृति? होइन, नामको कम्युनिस्टले त्यो काममा त गर्दैन नि। मैले भने नि सिद्धान्त एउटा छ, व्यवहार अर्को छ। त्यस्तोलाई हाम्रो नेपाली भाषामा डाक्टर साहबहरू भन्नुहुन्छ, त्यस्तोलाई हाम्रो भाषामा पाखण्डी भनेर भन्छ नि। त्यस्तो भनिन्छ। त्यो किन भन्छ भन्दा या त हामीले त्यो बोल्न नहुने हो, बोलिसकेपछि गर्नु पर्यो। आफूलाई कम्युनिस्ट भनिसक्यो, रातो लुगा लगाउनेमा कम्युनिस्ट हुन्छ भन्ने कुरा होइन नि। हस्, केही बेरमा आउँछु म। द्वारिकलाल चौधरी, तपाईँसँग आउँछु। पाखण्डी काम कहिलेसम्म गरिरहन्छ? अब सुन्नुहोस्, म थोरै पछाडि ब्याक फर्केँ। अघि डाक्टर साहबले भन्नुभयो फोहोर मैला व्यवस्थापनका लागि इटहरी उपमहानगरपालिकाले निजी क्षेत्रले त्यो जिम्मा दिइसकेका छ। तर त्यो निजी क्षेत्रको ढिला सुस्तीको कारणले गर्दाखेरि इटहरी उपमहानगरपालिका आलोचित भइरहेछ। सुन्नुहोस् न, अब सुन्नुहोस् न, कुरा भुइँमा झर्न नदिँदै क्वेसन गरेपछि त गाह्रो हुन्छ नि त। उहाँले भन्नुभयो यो के अरे इटहरी नगरपालिकाले के अरे आफै के अरे फोहोर मैलामा हात हाल्ने। तर त्यसमा चाहिँ अलिकति हाम्रो फरक मत छ। नगरपालिकाले गभर्न गर्ने हो, आफै के अरे फोहोर मैला के अरे सोर्दै हिँड्ने होइन। बरु जसले फोहोर मैला सोर्छ त्यसका लागि थुप्रै म कार्यशाला गोष्ठीमा के अरे भाग लिएर आइसकेँ।
विभिन्न प्रविधि छ यो फोहोर मैला प्रशोधन गर्ने। चाइनाको प्रविधि के हो भन्दाखेरि सबै फोहोर मैला एक ठाउँमा के अरे ल्याएर त्यसलाई के अरे बालेर त्यसबाट विद्युत निकालेर विद्युत बेच्ने। तर अरू प्रविधि इन्डियन प्रविधि र ब्रिटिस प्रविधि के छ भन्दाखेरि पुनः प्रयोगमा आउने चिजलाई फेरि पुनः प्रयोग गर्ने, पुनः प्रयोगमा नआउने त्यो डिकम्पोज हुने वस्तुलाई चाहिँ त्यसलाई डिकम्पोज गर्ने र त्यसबाट के अरे मल निकाल्ने र ग्यास निकाल्ने त्यो निजी क्षेत्रले काम गर्छ। त्यो व्यापार त्यो हामी गर्दैनौँ, त्यो काम हामी अगाडि बढाइसकेका छौँ। तर यसका लागि के अरे कल्चर पनि डेभलप भइसकेको हुनुपर्छ। जसरी के अरे अन्य सहरहरूमा चाहिँ त्यो डेभलप कल्चर भइसकेको छ कि भान्सामै पनि किचनमा कुहिने नकुहिने छुट्याएर राख्ने, त्यो कल्चर पनि डेभलप भइसकेको छैन हाम्रोमा। हेर्दा महलमा बस्छन् तर सबै कचराहरू झोलामा राखेर चाहिँ माथिबाट छतबाट बाटोमा फालिदिन्छन्। त्यो पनि हामीले चाहिँ डस्टबिन राखिदिएका छौँ, यसमा हाल्नुहोस् न भनेर भन्छौँ। 8 बजे गाडी आइसक्छ फोहोर उठाउने, तर सटरवालाहरू के गर्छन् जब 8 बजे उठाएर गइसक्छन् ती फोहोरका कर्मचारीहरू अनि 8 बजे पछि आएर चाहिँ सटर खोलेर चाहिँ सटर बढाएर चाहिँ फेरि बाटोमा छर्छन्। यस्तो खालको मलाई इन्डो गरेँ, मैले इन्डो गरेँ। यतातिर म कम्युनिस्टको नाम सुन्नुहोस्, अब म आउँछु हो म के अरे मेयर सुनिल प्रजापतिजीकोमा चाहिँ आउँछु। उहाँले कम्युनिस्टको नीति सिद्धान्त कार्यक्रमको कुरा गर्नुभयो। होइन म आउँछु, म त्यहाँ आएँ। यो के अरे कमरेड मेयर सुनिल प्रजापतिले जुन कुरा राख्नुभयो म त्यहाँ के छ भने आएँ। उहाँले भन्नुभयो कि मजदुर किसान पार्टीले जुन नीति कार्यक्रम लिएको छ व्यवहारमा पनि त्यही काम गर्छ। म उहाँको पार्टी अध्यक्ष नारायणमान बिजुक्सेलाई म व्यक्तिगत रूपमा श्रद्धा गर्छु र सुनिल प्रजापतिजीको पनि जुन आचरण व्यवहार छ, जुन नैतिकता छ, म त्यसको पनि सम्मान गर्छु। तर नेपाल मजदुर किसान पार्टी कत्रो पार्टी हो? सुन्नुहोस् न कत्रो पार्टी हो? सुन्नुहोस् न अब सुन्नुहोस् न, सुनिए के अरे क्वेसन गर्नेले होइन सम्बन्धित प्रश्नमा आउँदैछु। यो भनेको चाहिँ मजदुर किसान पार्टीको चाहिँ यो के अरे स्विमिङ पुल सफा राख्ने र त्यसैमा रमाउने प्रवृत्ति हो। स्विमिङ पुल तपाईँ एकदम सफा राख्न सक्नुहुन्छ। यो सानो छ, बिहान पानी भर्नुहोस् अनि नुहाउनुहोस्, फेरि झिकेर फालिदिनुहोस्, फेरि भर्नुहोस्। तर तपाईँ के छ भने त्यतिकै स्वच्छ के अरे पोखरी राख्न सक्नुहुन्न। देखिरहनु भएको छ काठमाडौँका पोखरीहरू होला, भक्तपुर ललितपुरका पोखरीहरू होला, त्यो स्विमिङ पुल जस्तो चाहिँ सफा रहँदैन। त्यसकारण हुँदैन। तपाईँ के छ भने पोखरी स्विमिङ पुल जस्तै बिहान पानी भर्ने, फेरि के अरे बेलुका झिकेर फेरि अर्को पानी, यो व्यवस्थापन गर्न कठिन छ। जहाँसम्म हाम्रो मेयर सुनिल प्रजापति नेतृत्व गरिरहनु भएको छ भक्तपुर नगरपालिकाको, भक्तपुर नगरपालिकालाई हेर्नु पर्यो पहिला र इटहरी उपमहानगरपालिकालाई दाज्नु पर्यो। सुन्नुहोस् कम्युनिस्टको नाम भजार होइन, पाखण्डी अरूले गर्छ, द्वारी चौधरीले गर्दैन। वर्गीय हिसाबमा द्वारी चौधरी पनि कम क्रान्तिकारी छैन। सुन्नुहोस् न, यो द्वारी चौधरी कुनै पाखण्डी गर्दैन। द्वारी चौधरी पनि युवा अवस्थामा कम्युनिस्ट पार्टी जोइन गर्दाखेरि उसमा पनि त्यो भावना थियो। यो चिनिया क्रान्तिबाट प्रभावित भएर नेपाल कम्युनिस्ट पार्टीको सदस्यता लिएको हो र अहिले पनि त्यो भावना जिउँदो छ। वर्गीय हिसाबमा म पनि कम क्रान्तिकारी छैन, म मोही किसानको छोरो। परिणाम देखिनु पर्यो नि, परिणाम देखाउने। सुन्नुहोस् न, परिणाम भनेको चाहिँ जहाँसम्म सिङ्गो समाज, सिङ्गो राष्ट्रको परिवर्तन गर्ने कुरा छ त्यसमा मेरो योगदान कति हुनुपर्ने त्यो भइरहेको छ। अरूले योगदान गर्छै गर्दैन। त्यसकारण मैले भने त्यही भएर प्रश्न गरेको त, जसले काम गर्छ उसैको काण्डे जोडिन्छ। जसले कामै गर्दैन, जसले हात बाँधेर बस्छ, जो हिँड्दैन उसलाई ठेस पनि लाग्दैन। खोइ सुनिल प्रजापति त्यस्तो हुनुपर्ने त। हजुर, सुनिल प्रजापतिको त्यहाँ त के छ भने उत्तर कोरियाको जस्तो शासन छ। उत्तर कोरियाको जस्तो
सबै वार्डमा के अरे त्यहाँको मजदुर किसान पार्टीले जितेको छ। तर म जुन इटहरीको नेतृत्व गर्छु 20 वटा वार्डमा 12 वटा नेपाली कांग्रेस जसले बुर्जुवाहरूको प्रतिनिधित्व गर्छ त्यो जित्या छन्। 8 वटा के अरे मात्रै नेकपा एमाले जित्या हो। मेयर उपमेयर सहित 10 जना पहिलो कार्यपालिकाको बैठक बस्दा चाहिँ त्यहाँ नेकपा एमाले अल्पमतमा थियो। त्यही भएर तपाईलाई यो पत्रकारको डाडी काण्ड सुन्नुहोस् जनताको घरको पर्खालमा डोजर काण्ड कता कता तपाईले विगतमा होटल सञ्चालन गरेर होटलको धन्दाको काण्ड महिलालाई अपशब्द भनेको काण्ड कामको भन्दा बढी काण्डको चर्चा भयो के मेरो काण्डको सुन्नु भएन भने इटहरीका के मिडियाहरू कस्ता छन् काम नपाएर के गर्छन् काम नपाए बुहारी के जाति गर्नु भने भन्छ नि इटहरीको मिडियाहरू के गर्थे म नआउनु भयो म आउने बित्तिकै जुन दिन पद बहाली गरे 10,000 को बिल लिएर आयो बधाई शुभकामना सुन्नु न त्यस्तो हो त्यस्तै जब के छ भने खाइ पल्केका लुटी पल्केका मान्छेहरूको जिकेर लुट्ने धन्दामा जब चोट पुग्न थाल्यो त्यसपछि के अरे बडबडाउन थाले फेसबुकमा लेख्न थाले के गर्न थाले त्यसकारण के भने पर्खालमा डोजर लाको घरको जगमा लाउँछु डोजर भवन निर्माण आचार संहिता मापदण्ड भवन ऐन विपरीत सार्वजनिक जग्गा अतिक्रमण गरेर खोला नाला मिचेकोलाई 1000 को सूची त बनाइसकेको छु 1000 होइन यसो गरौँ मेयर साहब तपाईँ काण्ड पनि एकछिन बिर्सौँ हजुर है तपाईलाई लागेका आरोप भनौँ काण्ड भनौँ जे भनौँ तपाईले आफै विगतमा भाडामा लगाएको होटलमा यौन धन्दा गराएको सम्मको कुराहरू यौन धन्दा गराएको त्यसकारण मैले तपाईँ अलिकति के विचार पुर्याएर बोल्नुहोस् मैले भाडामा घर दिएँ मैले त्यहाँ के छ भने सुन्नुहोस् न यहाँ के अनेकौं के व्यक्तिले चाहिँ आफ्नो घर भाडामा दिएका छन् त भाडामा दिँदाखेरि एग्रिमेन्ट गरेका छ हामीले त्यहाँ के छ भने जायज ढंगले कानुन सम्मत पेशा व्यवसाय गर्ने के होटल व्यवसाय सञ्चालन गर्न पाउँदैन तर होटल व्यवसायको नाममा कसैले गलत काम गर्छ भने त्यसको दण्डित पनि उही हुने हो। महिलालाई अपशब्द बोल्नुपर्छ महिलालाई अपशब्द के बोले कसलाई इंगित गरेर बोले जुन कार्यक्रम म थियो त्यहाँ 50% भन्दा बढी महिला थिए र जुन कुरा मैले भने त्यो कुराको समर्थनमा महिला दिदीबहिनीहरूले ताली पिटेका छन्। एकजना सुन्नुहोस् त्यसपछि सुन्नुहोस् त्यसपछि एकजना रहेछ एकजना को रहेछ म भिजिलान्ट नै भन्छु यसो क्यामेरा सोझै राखेको थियो मैले बुझिरहेको थिएँ यो के मसँग बिचकेकै छ अब यो के फेरि भाइरल बनाउँछ त्यो भिजिलान्टेको काम हो यही मञ्चबाट भन्छु त्यो भिजिलान्टे अहिले त के लेख्छ कि अब तिनका पेपर पनि पढ्न छोडिदिसके मैले भने यस्तै लेख्ने हो भने नि तिमीहरूको न्युज पेपर त टोयलेट पेपर हुन्छ टोयलेट पेपर धेरै आक्रोश छ मेरो साथ तपाईँ गर्वका साथ 1 2 3 4 5 यी काम नगरी नहुने थिए ती काम गरे भनेर गर्वका साथ भन्न सक्नु गर्वका साथ भन्छु कता कता कम्युनिस्ट मैले गरेका काम के त्यो कानुन सम्मत छैन कानुन विपरीत छ भन्दाखेरि अदालत जान सक्छ मेयरको काम कानुन सम्मत छैन यो कानुन विरोधी छ भन्ने कसैले लाग्छ भने मेयरका विरुद्धमा उजुरी गर्न सक्छ अदालत खुला दिए त मेयर साहब तपाईले गर्वका साथ मैले यो काम राम्रो गरे यति काम गरेर जनतालाई लाभ भएको छ भनेर 5 वटा काम भन्नु पर्यो भने तपाईले कमिटमेन्ट गरेका काम छन् के छन् सुन्नुहोस् ककसमा यस्तै के छ भने क्वेशन गरेका थिए जेसीले ककसको आयोजना गरेको थियो सुन्नु मलाई 5 काम म भन्छु सुरुमै के भनेको थियो तपाईले सही दिनमा चाहिँ अनुभूत हुने गरिकन काम के गर्नुहुन्छ के को सही दिन पद बहाली गरेको भोलिपल्ट यो खोला नाला मिचेर जो घर बनाएका छन् हटाउँछु डोजर चलाउँछु पद बहाली गरेको 7 दिनमा डोजर चलाए डोजर नचलाएको भए पूर्व पश्चिम महेन्द्र राजमार्ग जो टाटा सिपर्दी छेउमा यो के सडक विच्छेद भइसक्थ्यो आज त्यो सडक चल्ने थिएन त्यसपछि अनेकौं खोलाहरूमा डोजर चले त्यसले गर्दाखेरि सुरुको वर्षमा जति के बाढीको समस्या आयो यो वर्ष पनि के समस्या आउने थियो त्यो आएन समस्या सुन्नुहोस् तर पनि ट्याङ्ग्रा खोलाका कारण सुन्नुहोस् न ट्याङ्ग्रा खोलाको बारेमा तपाईभन्दा बढी म जानकार छु त्यही त प्रश्न उठाइदिएको तपाईँ भन्न सक्नुहुन्छ ट्याङ्ग्रा खोलामा चाहिँ कति क्युसेक पानी के अटाउँछ त्यो त तपाईलाई भन्नु पर्ला सुन्नुहोस् न अनि ट्याङ्ग्रा खोलाको बिना प्रसङ्ग तपाईले ट्याङ्ग्रा खोला खेती खोला बुढी खोला ट्याङ्ग्रा खोला बुढी खोला खेती खोलाको बारेमा म परिचित छु त्यो खोलामा बाढी आउँदाखेरि कति क्युसेक पानी आउँछ बर्खामा त्यो त के हिस्टोरिकल ब्याकग्राउन्डबाट थाहा हुन्छ नि त वर्षा कति भाका थिए कति क्युसेक पानी गर्नुभयो एक ल 2 दोस्रो के काम महत्त्वपूर्ण गर्नुभयो दोस्रो मैले भनेको थिएँ कि
भैँसी हाल बस्ने बाटाहरू छन् गाउँ सबै ग्राभल भइसक्यो। ओके, तेस्रो मैले भनेको छु 1 वर्षमा हिरो मुक्त, 3 वर्षमा धुलो मुक्त। अबको 14 महिनामा 30 किलोमिटर कालोपत्र तयार हुँदैछ। ओके, अर्को चौथो काम सुशासन, सुशासन, कठालो समारेर खेदा, भ्रष्टाचार मुक्त, पारदर्शिता, सूचनाको हक, सुशासनमा विधिको शासन, समावेशी सहभागिता, छिटो छरितो सेवा प्रवाह, ढिला सुस्ती मुक्त। यहाँ कहाँसम्मको थियो भने कर तिर्न आउँदाखेरि 3 घण्टा के मान्छे पर्खिनु पर्ने। जब राज्यले कसैले कर तिर्न आउँछ भने 3 मिनटमा त्यो काम हुनुपर्छ, 3 घण्टा लाग्यो। विषय वार्डमा के अनलाइन सेवा, यो सबै के हामीले गरेका छौँ। योजना सञ्चालनको कुरा गर्नुभयो हाम्रो मेयर साहबले। इटहरी नगरपालिकामा पनि हामी पहिलो प्राथमिकता उपभोक्तालाई दिन्छौँ। कालो पत्रमा 50% सहभागिता हुन्छ, टाइल ओछ्याउनेमा 60% सहभागिता हुन्छ, ग्राभल गर्नेमा कम्तीमा 20% सहभागिता हुन्छन्। जुन चाहिँ अलि ठुलो बिग प्रोजेक्ट हुन्छ जो सार्वजनिक खरिद ऐन अनुसार 1 करोड भन्दा माथिको काम उपभोक्ताले दिन सकिँदैन, जसका लागि कसले दिया छैन। यस्ता के अरे कुरा नगर्नु सरका कुरा सुनेर म कहाँ त कुनै ठेकदार छेउमै पर्दैन, कुनै ठेकदार कुन उपभोक्ताले कसलाई बताइदिनुहोस् कुनै योजना कुन टुक्रा पारेर दिएको छ। त्यो त तपाईँ खोज्नु होला नि, आरोप तपाईँले आरोप लाउनु भयो, आरोप तपाईँलाई छ, आरोप छ, त्यो गरेकै छैन। कुनै योजनालाई टुक्राएर खण्डित गरेर त्यो दिने धन्दा अन्त छ। मेरा ठाउँमा त भनिदिएको छु। मेयर साहब, शत्रु अथवा दुश्मनहरू तपाईँले धेरै कमाइसक्नुभयो यो अवधिमा। कसका दुश्मन थिएन? अज्ञात शत्रु भन्थे युधिष्ठिर, कति शत्रु थिए? अज्ञात शत्रु भन्थे महाभारतमा युधिष्ठिर, कति शत्रु थिए? कति पटक के छ षड्यन्त्र बेहोर्नु पर्यो, लक्षागृह, दुधकृटाहरू के इत्यादि भने। हामी जस्तोको त के छ भने दुश्मन खोज्नै पर्दैन। हस्, तपाईँलाई म धन्यवाद नै भन्छु। डाक्टर प्रेम शर्मा, नभएको र निराशाजनक कुरो त केही रहन्छ, खुसी नै हुनुपर्ने अवस्था रहेछ। जनअपेक्षालाई जोड्यो भने जनता निराश छ, फेरि यो तारतम्य त मिलेको छैन। मैले के प्रश्न गर्छु भने दुवै मेयर साहबलाई, उहाँले 16-17वटा कानुन बनाउनु, उहाँले 11-12वटा बनाउनु भयो र उहाँले कार्यान्वयन गरिरहनु भएको छ। अब कतिवटा क्वालिटीका कुरो भयो भएन र कति मितव्ययिता भयो भएन, भ्रष्टाचार भयो भएन, तफसिलका कुरा रहे। तर काम बिगारेका मान्छेहरूलाई अथवा राम्रो पठन पाठन नभएका विद्यालयहरू, स्वास्थ्य क्षेत्रमा भएका, उहाँले स्वास्थ्य क्षेत्रमा एकदम उल्लेखनीय कामहरूको उदाहरण दिनुभएको छ भने त्यो क्षेत्रमा काम गर्ने कर्मचारी तथा अन्य व्यक्तिहरूले गलत तरिकाले अधिकार दुरुपयोग गरेकोमा कतिजनालाई उहाँले कारबाही गर्नुभयो सोध्नुहोस् न। त्यो त एक और फुकेर मात्रै हुँदा पुरस्कृत मात्रै होइन, त्यो होइन। तर होइन, उहाँले अब जायज कुरामा समाउनु भयो होला त्यो कुरामा, तर कानुन सम्मत तरिकाले कतिजनालाई पनिस गरिसक्नु भयो, दण्डित गरिसक्नु भयो। अब त्यो सुधारिन कहाँ आयो? कानुनको कुरा गर्नुहुन्छ। यहाँ अकुत सम्पत्ति कमाउने भ्रष्टाचार गर्नेहरू सुन्नुहोस् न, तपाईँ आउनुहोस् न यहाँ के अकुत सम्पत्ति कमाउने, कालाबजारी गर्ने विशेष अदालतले मुद्दा चलाउँछन् अनि के छन् अदालतले चाहिँ तिनै के अरे कालो धन धरोटी जम्मा गर्न लाउँछन् र छोडिदिन्छन्। बुझ्नुभयो नि त? त्यसकारण कतिपय कर्मचारीहरूले क्लिन चिट पनि पाएका छन्, तर मेरो नजरमा ती भ्रष्टाचारी छन्। त्यसैले तीन शब्द कानुन सम्मत होइन अथवा पदीय दायित्व वहन नगरेको कारणले उहाँहरूले कतिलाई दण्डित गर्न, पुरस्कृतको ठाउँमा दण्डित गर्न, डिमोसन गर्न, कानुन सम्मत। डाक्टर बसे कि बसेन स्वास्थ्य चौकीमा, सेवाग्राहीले सेवा पाइदै पायो, सेवाग्राहीको गुनासो मजाले खोजबिन गरियो, यो मान्छे भ्रष्टाचारमा लिप्त छ भन्ने भयो, तर अदालतले चाहिँ भ्रष्टाचारी प्रमाणित गर्दैन। त्यसैले मैले बोलाएँ एकजना इन्जिनियरलाई, कठालो समाएको होइन, मैले भने कति पैसा खायौ यो के अरे यसमा चाहिँ। मेयर साहब, समय मसँग छैन, तपाईँलाई धन्यवाद। डाक्टर साहब, तपाईँ अब यो उहाँले पनि नगरेको भन्नुहुन्न, अब उहाँले त गरेकै रहेछ।
उहाँको अपवादको रूपबाट म लिन सकौँला होइन। तर कुरो के हो भने म उहाँको बारेमा विशेष तरिकाले उहाँलाई मात्रै फोकस गरेर भन्दिनँ, जनरल सबै स्थानीय सरकारहरूको तर्फबाट म के भन्दछु भने स्थानीय तहहरूले आफ्नो कार्यक्षेत्रभित्र अधिकार क्षेत्रभित्र के कति काम भएछ र के कति काम भएका छैनन्, के दुरुपयोग भइरहेको अवस्था छ, के भ्रष्टाचार भइरहेको अवस्था छ र उहाँहरूले कारबाही गर्न सक्ने अवस्थाका कुराहरूमा पनि कतिपय कारबाही गरिरहेको अवस्था मैले पाउँदिनँ। किनभने जस्तै भनौँ उहाँले करको कुरा गर्नुभयो, कर उठाउने उहाँहरूको अधिकार क्षेत्रभित्र छ, कानुन बनाउनु भएको छ। कतिवटा ठाउँमा बहाल राखेका कुरा उहाँलाई पनि सोध्नु भक्तपुरको विषयमा पनि उहाँले कतिवटा घरमा कर बहाल कर उठाउनु प्रभावकारी कामका लागि नियमन पनि जरुरी भयो तपाईको आवश्यक छ। अन्तिममा एकदम तपाईलाई छोटोमा भनिदिनुस् कृपया, केन्द्र सरकारले गर्ने विभेद र पक्षपातको उदाहरण उहाँले दिइराख्नु भएको एउटा विश्वविद्यालयलाई अनुमति दिने मामिलालाई लिएर यस्तो पनि हुन्छ? त्यो म विश्वविद्यालयमै काम गरेको व्यक्ति हो। त्यो जहाँसम्म उहाँहरूको शर्त पुरा भएको छ भने नेपाल सरकारले स्वतः तरिकाले दिनुपर्छ। किनभने अहिले नेपालमा 8-10वटा विश्वविद्यालय स्थापना भइसकेको अवस्था छ। अब भक्तपुरलाई विशेष त्यो पूर्वाग्रही तरिकाले व्यवहार गर्नुपर्छ भने छैन। म पनि धेरै ठाउँमा यो सम्बन्धन दिने कुरामा विश्वविद्यालयबाटै हिँडेको व्यक्ति हो। तर जहाँसम्म लाग्छ विश्वविद्यालय भने एउटा सीमित क्षेत्रमा उहाँले भने एउटा पोखरीभित्र मात्रै कुरा हुँदैन, त्यसले समेट्नु पर्ने पूर्व शर्तहरू के हुन् त्यो पालना गरेको छैन। प्रभावकारिता जनअपेक्षासँग जोड्ने भने 1, 2, 3 व्याख्या नगरी विश्वविद्यालय फेरि स्थानीय सरकार स्थानीय तहका कामलाई प्रभावकारी परिणाम दिनका लागि 1, 2, 3 यो गर्नु पर्यो भनेर तपाईले व्याख्या नगरी भन्दाखेरि बुदाका हिसाबले के गर्नुपर्छ? पहिलो कुरो उहाँले कानुन जे बनाउनु भएको छ प्रभावकारी तरिका कार्यान्वयन गर्नु पर्यो। कार्यान्वयन गर्दाखेरि बाधा आउँछन्, व्यवधान के आउँछन् त्यसको अनुगमन प्रभावकारी तरिकाले गर्ने। दोस्रो कुरो के हुनु पर्यो भने उहाँहरूले जुन अधिकारको बाँडफाँडको कुरामा स्पष्टता के ल्याउनु पर्यो भन्दा जस्तै जिल्ला समन्वय समिति पनि छ, त्यसले के काम गरिरहेको छ उहाँले बुझ्नु पर्यो। र क्षेत्रीय रूपमा प्रदेश रूपमा पनि राष्ट्रिय योजना आयोग पनि छ, त्यसले के काम गरिरहेको छ उहाँलाई सोध्नुहोस् त। समन्वय समितिले के काम गरेछ, जिल्ला अनि यो योजना आयोग भन्ने संस्था जुन 7 प्रदेशमा छ त्यसले के काम गरिरहेको छ सोध्नुहोस् त। अनि केन्द्र सङ्घको योजनाले राष्ट्रिय योजनाले के काम गरे सोध्नुहोस् त उहाँहरूलाई। कहाँ छौँ हामी? योजनाको प्रायोरिटी कसरी उठान गरिराखेको, योजनाहरूको कसरी उठान गर्नुहुन्छ उहाँले सोध्नुहोस् त। माथेर लाद्नुहुन्छ कि उहाँहरूले त्यो बजेट त यस्तो हामीसँग यति बजेट छ, जस्तै होमस्टेलाई हामी यति बजेट छुट्याएको छ, दलितलाई यति छुट्याएको छौँ, फलानालाई यति छुट्याएको छौँ, कार्यक्रम ल्याउनुहोस् रे। के भने आयो? जनताको माग आवश्यकता उठान गरेर ल्याउने हो कि प्रक्रियागत ल्याएर त्यसलाई सम्बोधन गर्ने हो अनि बजेट छुट्याउने कि पहिला बजेट छुट्याएर योजना बनाउने हो? हस्, मन परी छ त्यहाँ, मन परी छ। तपाईँलाई धन्यवाद। कृपया 1 मिनट तपाईँलाई समय। उत्तर कोरियाको जस्तो शासनको एउटा आरोप पनि लागेको छ र अरू विश्वविद्यालयहरूले विभेद गर्दैन सरकारले भन्ने तर्क छ। यसमा कत्रो पार्टी भनेर भन्नु हो, उहाँहरूलाई थाहा छ चीन, अमेरिका, भारतको तुलनामा नेपाल कत्रो देश हो, मुख्य कुरा कस्तो व्यवस्था गर्ने भन्ने सन्दर्भमा हो। र हाम्रो हिसाबले पोखरीकै हिसाबले उदाहरण दिँदाखेरि नेकपा भनेको फोहोर पोखरी हो, अर्को हिसाबले भन्दाखेरि एउटा कन्टेनर हो जेसुकै पनि अट्ने। र यो कुरा इतिहासले के देखाउँछ भने कुनै बेला प्रतिगमन आधार सचिव भनेर दरबारमा पसेकै पार्टी हो र महाकाली सन्धिपछि 1 खर्ब 20 अर्ब रुपैयाँ आउँछ, देशको एकदमै आर्थिक रूपमा अगाडि बढ्छ, पश्चिमबाट सूर्य उडाउँछ भनेर अहिलेकै प्रधानमन्त्रीज्यूले भन्नुभएको हो। यस अर्थमा अहिले त्यहाँका काम गरी खाने वर्गका प्रतिनिधि भन्दा नेकपाभित्र ठेकेदार पुँजीपति एनजिओका सञ्चालकहरू छन्। यसरी हामीले बुझ्न आवश्यक छ। र जहाँसम्म उत्तर कोरियाको भनेर भन्नुभयो, त्यस्तो भइदियो भने उत्तर कोरियाको जस्तो शासन यदि नेपालमा भइदियो भने असाध्यै राम्रो हुन्छ। किनभने अमेरिकी साम्राज्यवादलाई संसारमा चुनौती दिन सक्ने एउटा देशमध्ये उत्तर कोरिया हो, जो नेपाल जस्तै छ। त्यस्तोबाट हामीले शिक्षा लिनुपर्छ। मसँग समय सक्यो। तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। धेरै धन्यवाद। आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। जनप्रतिनिधिहरू स्थानीय तहमा आएको 2 वर्षको उनीहरूको अनुभव र नागरिकका अपेक्षा पूरा गर्नका लागि भइरहेका चुनौती के हुन् भन्ने बारेको यो बहसमा सहभागी भइदिनु भएकोमा भक्तपुरका मेयर सुनिल प्रजापति, यसैगरी स्थानीय शासनका विज्ञ प्राध्यापक डाक्टर प्रेम शर्मा र इटरी उपमहानगरपालिकाका मेयर द्वारिकलाल चौधरी, यहाँहरू तिनैजनालाई पुनः एकपटक धेरै धेरै धन्यवाद। अर्को अङ्कमा विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।